ठुलो कुरा हो किनभने अरूले सृष्टिकर्ताको उपमा कहाँ पाउँछ र त्यसैले नारी हुनुमा गर्व गरौँ नारीलाई सम्मान गरौँ भन्दै यहाँहरू सम्पूर्णमा नमस्कार म मिङडोमा शेर्पा प्रतियोगी नम्बर एक जन्मस्थान दोलखा भई स्थायी ठेगाना सोलुखुम्बु र हाल काठमाडौँ आरुबारीबाट मेरो रुचि नयाँ कुरा सिक्नु र सिकाउनुको साथै सौन्दर्य क्षेत्रमा नयाँ ज्ञान र प्रविधिलाई नजिकबाट अनुभव गर्दै समाज हितको लागि कार्य गर्नु रहेको छ आफ्नो घर र परिवारलाई सम्हाल्दै समाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु मेरो लक्ष्य रहेको छ यस मिसेस दिवा नेपाल 2023 आउनुको कारण आफूले चाहे गर्न नसकिने केही छैन भन्ने सोचका साथ यस क्षेत्रमा पनि नयाँ अनुभवहरू बटुल्दै आफूलाई सफल पार्न आएकी छु धन्यवाद